ढकमक पलाए बन पख समझाना ले टोलाए आख डाली पलायो डाली पलायो तारा माया पलायना ये तीता टोलाइना झंडाई बलाइना पलाए बन पख समझाना ले टोलाए आख डाली पलायो डाली पलायो तारा माया पलाइना ये तीता टोलाइना झंडाई बलाइना डाली पलायो तारा माया पलाइना आज पनि त्यही स्वर छ दाजु हाए दाजु ढुक्क छु म त समस्याको हल हुन्छ बता ए दाजु ढुक्क छु म त समस्याको हल हुन्छ बता ओ समस्याको हल हुन्छ बता हा एउटै छ तर सबले आश गर्दछ अब यो कुरालाई समाधान हुनु नै पर्दछ हे गुनासो त सुनाउनलाई सुनाइयो नि जात्रै गुनासो त सुनाउनलाई सुनाइयो नि जात्रै सबै कुरा सीमित नहोस् यो डायरीमा मात्र यो डायरीमा मात्रै सांसदमा आवाजै आओस् ज्ञानेन्द्रजीको मुखारबिन्दुबाट जाओस् नमस्ते छ्याजालो छोरले हाई ए तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला बुटोलमा ओर्ले हाई ए तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला बुटोलमा ओर्ले हाई भेटौँला यही ठाउँमा ओर्ले हाई कलाकारको किन मन दुख्थ्यो सबले सुने बहुमतै पुग्थ्यो नमस्ते छ्याजालो झोरले हाई ए तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले हाई भेटौँला यही ठाउँमा ओर्ले हाई कमै समय केही नै छैन एल्बम निकाल्दा धेरै हुन्छ खर्च हाम्रा कुरा राज्यले नि ध्यानमा राख्नु पर्छ ध्यानमा राख्नु पर्छ ए बोलाएर गीत गाउन आइयो राज्यबाटै व्यवस्था चाहियो तिमी आऊ तिम्रै घरबाट आउँछु मेरै घरबाट रेलको बाटो पुग्दै छ रे तिमी बस्ने सहारमा हुम्ला कहिले मोटर आउला हुम्ला कहिले मोटर आउला बसेको छु रहरमा ए हजुर बसेको छु हेर्ने रहरमा सिटामलको अभावमा मर्नु पर्ने कोही चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर दुई इन्च अडी स्कुल जान्छन् नानी बाबु गाउँमा कालो बाटो चिल्ला गाडी होलन् तिम्रा ठाउँमा हजुर रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहारमा हुम्ला कहिले मोटर आउला हुम्ला कहिले मोटर आउला बसेको छु रहरमा हे हजुर बसेको छु हेर्ने रहरमा हस् धेरै धेरै धन्यवाद